संसारकै धनी व्यक्ति बिल गेट्सको सम्बन्ध विच्छेदको कारण यस्तो छ। बिल गेट्स माइक्रोसफ्ट कम्पनीका संस्थापक हुन्। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। म हुँ लोकराज र तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो टप अनलाइन टिभी। संसारकै धनी व्यक्ति बिल गेट्सको विवाह भएको 27 वर्षपछि सम्बन्ध विच्छेद भएको छ। सम्बन्ध विच्छेदको कारण के त भन्ने विषय लिएर धेरैको चासो छ अहिले। त्यसो त वेस्टर्न कन्ट्रीहरूमा सम्बन्ध विच्छेद खासै ठूलो रूपमा लिइन्न। फेरि पनि संसारकै धनी व्यक्ति भएका कारण यो विषयलाई अलिकति चासोको रूपमा लिएको छ। त्यसो त हाम्रै देशमा पनि भइरहेका हुन्छन्। विशेष गरी सेलिब्रेटीहरूमा सम्बन्ध विच्छेदका कारण धेरै कलाकारहरू चर्चामा आउने गर्छन्। कहिलेकाहीँ सम्बन्ध विच्छेदलाई लिएर धेरै टीका टिप्पणी सँगै चर्चा परिचर्चा पाउने गर्दछ। अबलाई म यो भिडियो सुरु गर्न चाहन्छु। माइक्रोसफ्टका संस्थापक बिल गेट्स र उनकी श्रीमती मेलिन्डाले विवाह गरेको 27 वर्षपछि सम्बन्ध विच्छेद गरेका छन्। सुन्दा अचम्म लाग्छ, 27 वर्षसम्म टिकिरहेको सम्बन्ध एक्कासी कसरी टुङ्गियो त भनेर। दुवैले आफ्नो साझा बयान जारी गरेर आफ्नो विवाह समाप्त भएको घोषणा गरेका छन्। 27 वर्षको लामो समय सँगै बिताएपछि अचानक यति बेला सम्बन्ध विच्छेद भन्ने कुराले सबैलाई असमित पारेको छ। त्यति धेरै सँगै बसेको मान्छे, लभ म्यारिज भएका व्यक्तिहरू कसरी सम्बन्ध विच्छेदसम्म आइपुग्छन् भन्ने कुराले सबैलाई अचम्मित पार्छ नि। बिल गेट्स र मेलिन्डाको सम्बन्ध विच्छेद त भइ नै सकेको छ। उनीहरूको प्रेम सम्बन्ध कस्तो थियो त? उनीहरूको प्रेम सम्बन्ध कसरी सुरुवात भएको थियो त? त्यो कहानी थोरै म तपाईहरुलाई सुनाउन चाहन्छु। सन् 2019मा नेटफ्लिक्समा रिलिज भएको इनसाइड व्हेल्स ब्रेन सिरिजमा बिल गेट्सका निजी जीवनबारे धेरै कुराहरू देखाइएको छ। उक्त डकुमेन्ट्रीका अनुसार मेलिन्डाले सन् 1987मा प्रोजेक्ट म्यानेजरको रूपमा माइक्रोसफ्टमा जोइन गरेकी थिइन्। एक बिजनेस डिनरका बेला पहिलो पटक बिलको भेट मेलिन्डासँग भयो र दुवैको निकटता बढ्न थाल्यो। सुरुमा बिल र मेलिन्डा आफ्नो सम्बन्धको विषयमा गम्भीर थिएनन्। डकुमेन्ट्रीको एउटा भागमा बिल भन्छन्, उनका अरू पनि प्रेमी थिए र मसँग माइक्रोसफ्ट थियो। हामी दुईजना एक अर्काको विषयमा गम्भीर थिएनौं, एक अर्कासँग समय बिताउन चाहन्थ्यौं। यद्यपि 1 वर्षको भेटघाटपछि उनीहरूको कहानी फेरियो। एक दिन बिल गेट्सले अचानक मेलिन्डालाई आई लभ यू भनिदिए। मेलिन्डाले पनि बिलसँग आफ्नो प्रेम व्यक्त गरिन्। बिलले भने, हामी एक अर्काको असाध्यै हेरविचार गर्दथ्यौं र हामीसँग दुईवटा मात्रै सम्भावना थिए, कि त ब्रेकअप गर्ने कि विवाह। डकुमेन्ट्रीमा मेलिन्डा हाँस्दै भन्छन्, उनले एउटा निर्णय लिनु नै पर्ने थियो। एक दिन म बिलको कोठामा गए, जहाँ उनी आफ्नो व्हाइट बोर्डमा विवाह गर्दाका फाइदा र हानिबारे एउटा सूची तयार पारिरहेका थिए। मेलिन्डाका अनुसार बिल विवाह त गर्न चाहन्थे, तर उनी माइक्रोसफ्ट चलाउनुको साथै विवाहलाई पनि निभाउन सक्लान् त भन्ने दुविधामा थिए। यस्तै बिलले आफूले विवाहको विचारलाई निकै गम्भीरताका साथ लिएको बताएका थिए। अन्त्यमा सन् 1994मा दुवैले विवाह गरे। त्यति बेला बिल्सको उमेर 38 थियो र मेलिन्डा 29 वर्षकी थिइन्। यी दुईका 3 सन्तान छन्। सन् 1996मा मेलिन्डाले आफ्नी जेठी छोरी जेनिफर जन्माइन्। त्यसपछि 1979मा छोरा रोरी र सन् 2002मा कान्छी छोरी फोए बेकी आमा बनिन्। सन्तान जन्माएको 9 वर्षपछि मेलिन्डाले माइक्रोसफ्ट छोडिन्। यद्यपि उनले काममा आफ्ना श्रीमानलाई भने सघाइरहिन्। सन् 1994मा यी दुईले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको सुरुवात समेत गरे। यो फाउन्डेसनले स्वास्थ्य, शिक्षा र विकासको मुद्दामा काम गर्छ। सन् 2019मा एक फेसबुक लाइभमा बिलले भनेका थिए, एक साथ काम गर्नुका साथै एउटा परिवारलाई सम्हाल्नु चुनौतीयुक्त काम हो। हामी निकै भाग्यमानी छौं, किनभने हामी धेरै जसो चिजलाई एउटै दृष्टिकोणले हेर्छौं। हामी दुईको लक्ष्य असाध्यै सम्मान छ। डकुमेन्ट्रीमा बिलले मेलिन्डाको तारिफ गर्दै उनलाई वास्तवमा नै सच्चा साथी बताएका थिए। बिलले भनेका थिए, मेलिन्डा एक सकारात्मक दृष्टिकोण राख्छिन् र म भन्दा निकै राम्रो तरिकाले मानिसहरूलाई भेट्छिन्। उनी म भन्दा पनि उत्कृष्ट मानिस हुन्। बिल र मेलिन्डाकी छोरी जेनिफर स्ट्यानफोर्डमा मेडिकलको पढाइ गरिरहेकी छिन्। जेनिफरले आफ्नो इन्स्टाग्राम स्टोरीमा एक बयान जारी गरेकी छिन्, जसमा उनले आफ्ना आमा बुबा अलगिएको कुरा लेखेकी छन्। पोस्टरमा जेनिफरले लेखिन्, यो हाम्रो पूरा परिवारका लागि एक चुनौतीपूर्ण समय हो। म अहिले पनि सिकिरहेको छु कि यो समय म आफूलाई सम्हाल्नुका साथै परिवारलाई, अन्य मानिसहरूलाई ध्यानमा कसरी राखु। म दुवैको डिभोर्स बारे कुनै निजी टिप्पणी गर्न चाहन्न। तपाईहरू सबैको समर्थन र सहयोगका लागि धन्यवाद। यस्तो स्ट्याटस इन्स्टाग्राममा लेखेकी छन्। हजुर दर्शकबिन, यही नै थियो बिल गेट्स र
मेलिन्डाका बारेमा प्रेम कहानी, सम्बन्ध विच्छेद लगायतका सामग्री हामीले तपाईहरुको माझमा प्रस्तुत गर्यौं। वास्तवमा 27 वर्षको सम्बन्ध कसरी सिद्धिन्छ त पलभरमै भन्ने कुराले धेरैलाई अचम्बित पार्छ नै। वास्तवमा दर्शकबिन सम्बन्ध विच्छेद किन हुन्छ, केका लागि हुन्छ र सम्बन्धलाई टिकाइरहन के गर्नु पर्छ जस्तो लाग्छ? कृपया यहाँले यो भिडियोलाई हेर्नु भएको छ भने कमेन्ट बक्समा अवश्य पनि आफ्नो प्रतिक्रिया लेख्नुहोला। हवस् त दर्शकबिन, आजको यस भिडियोबाट म छुटिन चाहन्छु। अहिलेसम्म यहाँले हेरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी साथ दिनुहोला। धन्यवाद।